म Sandra Ocasio-Cortez को अफिसमा काम गर्छु। Which we usually go over a variety of logistics to ensure that you can participate and be heard. जो पहिला यहाँ हुनुभएको छ तपाईहरुलाई थाहा छँदैछ हामी थोरै लोजिस्टिक कुराहरु गर्छौं सुरुमा। There is a slight chance that the Congresswoman might have to be in and out of the Zoom. So I'm हाम्रो Congresswoman Zoom को बाहिर निस्किन पर्ने हुन सक्छ, भोटिङ होला जस्तो छ। So without further ado, Congresswoman, the floor is yours. अब हामी स्वागत गरौं हाम्रो Congresswoman लाई। जेनी धेरै धेरै धन्यवाद, हाम्रो एमसी भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो अफिसको कर्मचारीहरु सबैजना कहिले कसले टर्न लिने हुन्छ अनि आज चाहिँ हाम्रो जेनीले एमसी गरेको छ, हामीलाई प्रोग्राम होस्ट गर्नलाई हेल्प गरेको छ। Our town hall today, part of our town hall was providing you with a legislative update. जेनीले अघि भनेको जस्तो मेन चाहिँ हाम्रो आजको उद्देश्य भनेको लेजिस्लेटिभ अपडेट के हुँदैछ, हाम्रो लेजिस्लेसनमा कांग्रेसमा के हुँदैछ भनेर त्यसको बारे कुरा गर्ने अनि हाम्रो फिमाको कुरा गर्ने, फिमाले कसरी अपिल गर्ने फिमामा अनि बेनिफिट के आउँछ फिमाकोबाट त्यसको बारे कुरा गर्ने छौं। तर म अघि जेनीले भनेको जस्तो म चाहिँ बाहिर भित्र हुन सक्छ किनभने फाइनान्शियल सर्भिसेज कमिटीको भोटिङ हुनु आँटेको छ। त्यो भोटिङ भयो भने चाहिँ म बाहिर हुन सक्छु आजको मिटिङको। सकेसम्म हामी टाइममै सक्ने छौं, सबै अपडेटहरु दिन सक्ने छौं। र मैले अघि भने जस्तो म बाहिर भित्र चाँचाडो गर्ने छु, भोटिङ गरेर आइहाल्ने छु। Cut some areas short, things like that. I know this is pretty unusual. कुनै पार्ट हामीले काट्नु पर्ने हुन सक्छ, त्यसको लागि म त्यही अब भित्र बाहिर गर्नुपर्ने कारणले छोटकरीमा चाँचाडो म सक्न खोज्छु अनि क्वेशन एन्सर गर्ने राउन्ड भन्दा अगाडि पनि म बाहिर निस्किनु पर्ने हुन सक्छ। यति भन्दै म अगाडि बढ्छु, म अहिले जेनी तिरै जान्छु हैन। अनि जेनी Great. Thank you so much, Congresswoman. So then, thank you, Congresswoman. As we usually do, proceed straight to explaining some of the logistics, just so that we can make sure. अब नर्मली हामी सिधै नै हाम्रो लेजिस्लेटिभ के हुँदैछ अब सिधै जान्छौं। So just a few notes of housekeeping here before we begin. If you are logged into the Zoom meeting, please use the Q&A feature to submit your questions. यदि तपाईसँग केही क्वेशन छ भने Q&A सेक्सन युज गर्नुहोस् जुमबाट है। तपाई जुम युज गरिराख्नु भएको छ भने तपाई कुन नेबरहुडबाट हो, कुन डिस्ट्रिक्टबाट हो भनेर मेन्सन गर्नु। अनि यदि तपाईलाई अरु क्वेशन इमेल गर्नु छ भने तपाई जुमबाट हैन भने हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ है। इमेल चाहिँ aoc.townhall@mail.house.gov। फोन नम्बर चाहिँ 718-662-5970 718-662-5970 अनि इमेल दोहोर्याउँदाखेरि aoc.townhall@mail.house.gov। If you click the link in the chat, it'll take you to a website where you can view the transcription. ट्रान्सक्रिप्ट हेर्ने भए तपाईलाई हाम्रो च्याटमा लिंक छ, त्यो हेर्नु होला। अनि आज चाहिँ हामी के बारे कुरा गर्छौं भने हामीले फिमाको कुरा गर्छौं। त्यो फिमा भनेको फेडरल इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी हो। अनि स्मल बिजनेस एडमिनिस्ट्रेसन अनि मेयरको अफिसमा नयाँ अफिस थपिएको छ, मेयर्स अफिस अफ इमिग्रेन्ट अफेयर्स है। अनि त्यसपछि हामी Q&A क्वेशन एन्सर प्रश्नोत्तरतिर लाग्नेछौं। पहिला चाहिँ अब हामी फिमाको एडमिनिस्ट्रेसन ब्रायन बोकासँग कुरा गर्नेछौं। सबैजना नमस्ते।
म मेरो फिमाको बारे केही बोल्न गइरहेको छु। अब हामी अगाडि बढौँ, सुरुवात गरौँ फिमाको बारेमा। Thank you. So the most important takeaway from this is that, obviously there's, people have had some issues getting through to the 1-800 number. सबैभन्दा इम्पोर्टेन्ट आजबाट लिने पोइन्ट भनेको चाहिँ थाहा छ, हामीलाई थाहा छ फोनहरू लाग्नु गाह्रो छ, बिजी छ, तर हामीलाई कल गर्नु होला। अनि सबैभन्दा फास्ट भनेको चाहिँ हाम्रो फास्ट तरिका भनेको चाहिँ वेबसाइटबाट हो। वेबसाइट चाहिँ हाम्रो स्क्रिनमा छ, जुन हो disasterassistant.gov disasterassistance.gov। त्यस्तो गर्दा चाहिँ सबैभन्दा चाँडो हुन्छ। टेलिफोन आजकल बिजी छ, किनभने धेरैजना बाढी पीडित हुनुभएको छ। अनि तपाईँ डिजास्टर रिकभरी सेन्टर भनेर हामीले ठाउँ ठाउँमा केन्द्रहरू खोलेका छौँ। ती केन्द्रहरूमा गएर पनि तपाईँ आफ्नो लागि सहयोग पाउन सक्नुहुन्छ। अब तपाईँ कतै नयाँ सर्नुपर्ने भयो, नयाँ सर्नुपर्ने छ भने डिजास्टर रिकभरी सेन्टर त्यो केन्द्रमा गएर तपाईँले आफ्नो लागि सहयोग पाउन सक्नुहुनेछ। अब धेरैजनालाई आफ्नो स्ट्याटसको बारे टेन्सन हुन्छ जानु अगाडि। अब स्ट्याटसको कारणले मैले अप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजनालाई क्वेसन हुन्छ। The adults or the sponsors of that child can apply on their behalf. So if the home has been damaged, we still recommend. यदि घरमा कोही बच्चा छ भने त्यो चाहिँ उसले नै पनि परिवारको लागि, पुरै परिवारका लागि यो भर्न सक्छ, यो रिकभरीको फिमाको हेल्प भर्न सक्छ। Typically that has to be done through the phone. That has to be a phone. अप्लाई गर्दाखेरि चाहिँ फोन कलै हुनुपर्ने छ। You're more than welcome to, and we encourage everyone to apply that needs to. Next slide. अनि सबै स्ट्याटसको फ्यामिलीहरूले अप्लाई गर्न सक्छ है। हाम्रो फिमा असिस्टेन्ट पनि विभिन्न प्रकारका छन्। सबैभन्दा कमन, सबैभन्दा धेरै युज हुने भनेको चाहिँ हाउसिङ असिस्टेन्ट, जुन चाहिँ घरमा अब तपाईँको यो बाढीले, आँधीले अब केही बिग्रेको छ, अब तपाईँको भाडा तिर्न सक्नु भएको छैन, नयाँ ठाउँ चाहिएको छ, त्यसको लागि हामीले आर्थिक सहयोग गर्छौँ। अब अलि अगाडि पैसा थपथाप गरेर अब नयाँ ठाउँमा सर्ने हो भने हामीले सहयोग गर्छौँ फिमामा। Provide the documentation. यदि तपाईलाई निरन्तर सहयोग चाहिन्छ, अब केही पाउन सक्नु भएन भने चाहिँ डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ हामीलाई किन चाहिँ तपाईहरूले यो अहिलेसम्म ठाउँ पाउनु भएन, किन अझै तपाईँलाई सहयोग चाहियो, किन राहत चाहियो भनेर हामीलाई डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ त्यो घरको लागि। For a period of up to 18 months. अनि 18 महिनासम्मको लागि चाहिँ राहत पाउन सक्नुहुनेछ। अनि अर्को खाले फिमाको राहत भनेको चाहिँ अब जस्तै गाडीले केही बिग्रियो भने कि अब आफ्नो तपाईहरुको मेडिकल हुन्छ, तपाईहरुको दाँतको समस्याहरू हुन्छ, त्यसको लागि पनि हामीले असिस्टेन्ट गर्छौँ। अब तपाईलाई नै केही क्षति भयो, हानि भएको छ भने त्यो कुराहरुमा सहयोग गर्छौँ हामी। अनि तपाईहरुले अप्लाई गरिसकेपछि हाम्रो कर्मचारीहरू आएर फोनमा कि भर्चुअली जुममा हुन्छ, भर्चुअली भेट्न खोज्छौँ कि कोही काममा चाहिँ हामी तपाईहरुको लोकेसनमै आएर तपाईहरु कहाँ बसोबास गरिराख्नु भएको छ त्यही नै आएर हामीले इन्स्पेक्ट गर्नेछौँ अनि हामीले डिसाइड गर्नेछौँ।
though they're not going inside, they're able to then validate that. Once they've done that, इन्स्पेक्टरहरू तपाईहरुको कोठामा तपाईहरुको घरमा आएर इन्स्पेक्सन गर्नेछन् अनि उनीहरूले नै हामीलाई कन्फर्म गरेर भ्यालिडेट गरेर हो यो क्षति चाहिँ आँधीले बाढीले नै भएको हो भनेर गरेपछि तपाईहरुले यो फीमा असिस्टेन्ट पाउन सक्नुहुनेछ and lodging expense reimbursement are for those who have gone to a hotel and it अनि अर्को खाले असिस्टेन्ट भनेको अर्को खाले राहत भनेको चाहिँ अब तपाईहरु आँधीको बेलामा होटलमा गएर बस्नु भएको चाहिँ त्यसको खर्च पर्छ हामीले दिने गरेका छौं so this is a reimbursable just like it अब says the lodging expense यो reimbursement. तपाई होटलमा बस्नु भएको यो आँधीको कारणले हुनुपर्छ बिना कारण त्यसरी बसेर हामीले रिम्बर्स गर्दैनौं हामी खर्च पर्छ गर्दैनौं तर यदि तपाईले देखाउन सक्नुहुन्छ तपाईहरुले होटलमा आँधीको बाढीको कारणले भएको भए हामीलाई देखाएर त्यसलाई त्यो होटलमा बस्नु भएको खर्च पनि हामीसँगबाट लिन सक्नुहुनेछ There's a ventilator that's been damaged. If there's a hospital bed that's inside of there, there's something that's for an air concentrator, things that are considered durable medical equipment that's been damaged and lost. अब जस्तै त्यति मात्र नभएर हामी अब कोही कोहीको घरमा भेन्टिलेटरहरू हुन्छ कसैको घरमा धेरै मेडिकल सामग्रीहरू हुन्छ जस्तै अक्सिजनको ट्याङ्कहरू त्यस उनीहरुको लागि चाहिँ हामीले सहयोग गर्छौं त्यो पनि हाम्रो मेडिकल इन्जुरीमा पर्छ मेडिकल हानिमा पर्ने भएको कारणले त्यो पनि हामीले फीमा रिइम्बर्स गर्छौं And to be clear for vehicles, it must be the primary means of transportation. त्यति मात्र नभएर हामीले For the individual. हाम्रो यदि तपाईको यातायात गर्नुभएको छ कतै जानुभएको छ भने त्यो कुरालाई पनि रिइम्बर्स गर्छौं तपाईहरुको ट्राभल एक्सपेन्स हुन्छ अनि भेहिकल अब तपाईहरुको गाडी पनि मेन एउटा गाडी को रिइम्बर्समेन्ट गर्ने छौं हामीले If you have a bed, dresser, things of that nature that have been damaged. अनि त्यति मात्र नभएर तपाईहरुको खाट हुन्छ अब कोठामा सजाएर राखेको फर्निचरहरू हुन्छ उनीहरुलाई पनि हामीले सहयोग गर्ने छौं तिनीहरुलाई पनि हामीले असिस्टेन्ट गर्ने छौं तर त्यसको लागि चाहिँ हाम्रो कर्मचारी इन्स्पेक्टरहरू आएर भेरिफाई चाहिँ गर्नेछन् मेरो स्लाइड चाहिँ आजलाई यति हो फिमाको बारे हो तपाईले केही जान्नु भयो होला केही सिक्नु भयो होला थ्यांक यू ब्रायन एकदमै महत्त्वपूर्ण कुराहरू भन्नुभयो तपाई बसिराख्नु हामी पछि क्युएनए हुन सक्छ त्यो बेला तपाईलाई हामी फेरि बोलाउने छौं थ्यांक यू जेनी आइप्याडमा हेर्दै भोटहरु कस्तो भइरहेको छ हेरिरहेको थिएँ एकदमै ब्रायन थ्यांक यू सबै इम्पोर्टेन्ट कुराहरू तपाईले भन्नुभयो अब यो सब अपडेट दिएकोमा नयाँ कुरा जानकारी दिएकोमा धेरै क्वेशनहरु हुन सक्छ धेरै धन्यवाद बसिराख्नु हाम्रो वरिपरि अनि हामी सबैजनाको क्वेशनको एन्सर दिन खोज्ने छौं अब छिटो अघि हामीले कुरा गरेको जस्तो लेजिस्लेटिभको कुरा गर्छौं हैन some of the latest actions that we've taken. Of course, as you know, not the only मेन आजकल के भइरहेको छ त्यो कुरा गर्छौं हैन include the Civilian Climate Corps as a broad part of the Build Back Better Act and अब हामीले Build Back Better Act भन्ने भएको छ त्यसको लागि हामीले एकदमै नै पुश गरिरहेका छौं जुन चाहिँ reconciliation-मा पर्छ well the broader update is that knock on wood, the question on inclusion of immigration status on reconciliation has been provided, has been forwarded over to the parliamentarian who is currently reviewing the process. हाम्रो स्ट्याटसको कुरा त्यो स्ट्याटसको कुरा सोध्न पाउने नपाउने भन्ने कुरा चाहिँ अहिले रिभ्यू हुँदैछ The current status is about, I believe,
it includes, and the parliamentarian is weighing inclusion of DACA, TPS, farm workers, अनि frontline. अहिले रिकन्सिलिएसनमा जति पनि टिपिएस भएका डाका भएका फार्म वर्कर अनडकुमेन्टेड मान्छेहरूलाई पनि इन्क्लुड गरेर रिकन्सिलिएसन एक्ट रिभ्यू भइरहेको छ अहिले। And again, I'm sorry, I'm following along with the committee hearing as we speak, but I'm just making sure that we're getting this. मैले अघि भनेको जस्तो हाम्रो त्यो फाइनेन्शियल कमिटीको पनि मिटिङ भइरहेको कारणले म हल्का यताउता गर्न खोजिरहेको छु। on 9/11. 9/11मा सेप्टेम्बर 11मा 2001मा भएको अनडकुमेन्टेड मान्छेहरू हुन्छ सबैजना जो स्ट्याटसमा हुनुहुन्न थियो कि विभिन्न स्ट्याटसहरुमा हुनुहुन्थ्यो उनीहरूको लागि चाँडो भन्दा चाँडो नागरिकता दिनु पर्यो, सिटिजनशिप दिनु पर्यो भनेर हामीले पुश गरिरहेका छौं। हामी त्यो बिललाई दोहोर्याएर इन्ट्रोड्युस गरेका छौं। 2019मा एकजना हाम्रो नागरिकले टाउन हलमै एकचोटि कुरा निकाल्नु भएको थियो अनि एकदमै महत्त्वपूर्ण कुरा थियो अनि यसलाई हामीले यो एकचोटि सेलाएको जस्तो भएको थियो किनभने सेप्टेम्बर 11मा भएको दुर्घटनामा हेल्प गर्ने हामीले सम्मान गर्नुपर्छ। त्यसै कारणले हामीले त्यो बिललाई फेरि पिकअप गरेर फेरि उठाएर हामीले कांग्रेसमा लिएर आएको छौं। अहिलेसम्म सबै राम्रै चलिरहेको छ। सबैजना यो कुरामा चाहिँ सहमतै देखिएको छ अहिलेसम्म। Okay, I'm going to circle back in just a minute on that vote. Thank you. Thank you all so much for your patience. This is the reality of. त्यही म अब एकछिन बाहिर निस्किनु पर्छ जस्तो छ। At the prospects of तर हामी अझै अगाडि बढ्ने छौं। अब बल्ल फाइनली सेप्टेम्बर 11मा सेप्टेम्बर 11मा आफ्नो ज्यान जोखिममा राखेर जसले मद्दत गर्नुभयो सफा गर्नलाई हुन्छ विभिन्न कुराको सहयोग गर्नुभयो उनीहरुको लागि पाथवे टु सिटिजनशिप बनाउनु भएकोमा मलाई खुसी लागेको छ। अब अगाडि बढ्दाखेरि अनएम्प्लोइमेन्टको कुराहरु अनएम्प्लोइमेन्ट चाहिँ यो सेप्टेम्बर 6 मा खतम भएको थियो अनि त्यसले 10% जस्तो न्युयोर्कमा बसोबास गर्ने मान्छेहरुलाई इफेक्ट गरेको छ। अब हामीले चाहिँ के गर्दै छौं भने यो अनएम्प्लोइमेन्टलाई अर्को सालसम्म 2022 सम्म पनि एक्सटेन्ड गर्नु पर्यो भनेर पुश गरिरहेका छौं किनभने यो पेन्डेमिक यो कोरोना सकिसकेको छैन नि त। एकछिन allowing unemployment benefits to expire does not force people back to work, and we know this because अब त्यो अनएम्प्लोइमेन्ट बेनिफिटहरु सकाउँदैमा सकिदैमा सबैजना काममा फर्किन्छ भन्ने हुँदैन। सबैजनालाई अहिले भएको पनि छैन। धेरै हामीले देखिरहेका छौं कि यो अनएम्प्लोइमेन्ट सकिदैमा हाम्रो सबैजनाले काम पाउँछ भन्ने हुँदैन। त्यसै कारणले म दोहोर्याएर अनएम्प्लोइमेन्ट यो एक्सटेन्ड गर्नु पर्यो अर्को सालसम्म बढाउनु पर्यो भनेर कोसिस गर्ने छौं। अब यो एक्सटेन्ड हुन्छ नै भन्ने त ग्यारेन्टी छैन। गाह्रो छ, सारै गाह्रो छ, तर कम्तीमा पनि हामी ट्राई गर्ने छौं। अब अरु साइडको मान्छेहरुले के भन्छ थाहा छैन, अरु कांग्रेसको मान्छेहरुले के भन्छ थाहा छैन, तर हामीले यो एक्सटेन्ड गर्ने त्यति चाहिँ ट्राई गर्न चाहिँ सक्छौं हामीले कम्तामा पनि। Congresswoman, you're on mute. Thank you very much. So that is the most recent update there. Again, I apologize for the popping in and out.
This is the अहिले त्यही अनइम्प्लोइमेन्टको सबैभन्दा रिसेन्ट अपडेट भने त्यही हो गाह्रो छ तर म रिइन्ट्रोड्युस म फेरि दोहोऱ्याएर त्यो गर्नेवाला छु Yes, we are. Okay, great. Then we're gonna hand it back, and I'm very excited to introduce our अब our हामी folks. And Jenny, I'll hand it off to you for you to. हाम्रो नयाँ अर्को गेस्टलाई इन्ट्रोड्युस गर्नेछौँ हामी परिचय गर्नेछौँ Great. Thank you. म एकछिनलाई बाहिर निस्किन्छु अनि सबैजना धन्यवाद धैर्यता भएर बसिदिनु भएकोमा सबैजनाले हाम्रो यो हाम्रो यो आजको मिटिङमा कार्लो दम्बेकलाई परिचय गराउनमा धेरै आभारी छौँ Appreciate the opportunity to get the word out. If you go to the next slide, I think the top point is really the prime point. Even though business is part of our name, and specifically small business, when it comes to disasters, म चाहिँ अब सानो स्मल बिजनेस एडमिनिस्ट्रेसनबाट हो त्यसको बारे कुरा गर्नेछौँ अब तपाईहरुको कुनै पनि साइजको बिजनेसहरु केही ड्यामेज भएको छ भने हामीतिर आउनु त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो अघि पनि हाम्रो फिमाको साथीले भन्नुभयो त्यो उनीहरुले को जस्तै सानोभन्दा सानो बिजनेसहरुले पनि हामीतिर आउन सक्नुहुन्छ Sorry to jump in. If you could slow down just a bit for the interpreters. Thank you. I appreciate the heads up. You advised me earlier, and I know I do tend to carry on. No worries. हाम्रो खरल अलि चाँडो बोल्नु भएको छ It's important to fill it out and return it because it's an integral part of तपाईहरुले यो फर्म पाइसकेपछि भरिसकेर हामीलाई पठाइदिनु होला The reason for that is if you are correct in your assessment, and most people who say they can't afford a loan are correct, we will then refer you. तपाईहरुले लोन पाए पनि नपाए पनि कम्तामा पनि तपाईहरु However, if you don't return the application to us, तपाईहरुले कम्तामा पनि ट्राई गर्न सक्नुहुन्छ we can't make the किनभने तपाईहरुले अब लोन पाउनुहुन्न अब त्यो ट्राई नै नगरिकन थाहा हुँदैन त्यसैकारणले कम्तिमा पनि फर्म लिनुस् फर्म लिएर भर्नुस् अनि हामीलाई पठाउनु भयो भने हामीले पाउने नपाउने भन्न सकिदैन It's up to you whether you want to take it. There's no cost to apply. अनि हाम्रो यो लोनलाई अप्लाई गर्नलाई केही पैसा तिर्नु पर्दैन 1 रुपैयाँ पनि छैन यदि तपाईहरुलाई हामीले अप्रुभ गर्यौं हामीले हो तपाईहरुलाई लोन दिन्छौं हामीले भने पनि त्यो पछि पनि तपाईहरुले लिनै पर्छ भन्ने चाहिँ छैन अनि तपाई यो कुरा चाहिँ अब बिजनेसलाई मात्र नभएर नन प्रफिटहरु हुन्छ तपाईहरुको सामाजिक संस्थाहरु हुन्छ तपाई घर धनी हो भने तपाईहरुको घर भाडामा दिनु भएको छ भने तपाईहरुलाई पनि यो कुरा चाहिँ अप्लाई हुन्छ अनि ब्याज चाहिँ एकदमै नै कम छ 2.85% हो एकदमै कम प्राय केसहरुमा or any private nonprofit, it's 2% even. 2% चाहिँ हामीले सामाजिक संस्थाहरुको लागि चर्चहरुको रिलिजियस संस्थाहरुको लागि चाहिँ 2% ठ्याक्क ब्याज हुनेछ लोनको लागि अनि फर्स्ट पहिलो पेमेन्ट भनेको चाहिँ अब 18 महिना फ्रम त्यो डेटबाट 18 महिनाबाट डिफर हुन्छ त्यसैकारणले आफुलाई हल्का राम्रो बनाएर हामीलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने भइसकेपछि अनि आरामले पैसा तिर्दा हुन्छ केही हतार छैन अब फाइलिङ फी $100 चाहिँ लाग्ने छ As I mentioned, now I want to mention also that if you're a homeowner, you can borrow up to $200,000 for damage to your real estate, depending on need, and that's determined by. Homeownerहरुले चाहिँ 2 लाख सम्म लिन पाउने छन् 200,000 सम्म अब त्यो हेरी हुन्छ एक्सेप्सनहरु हुन्छ अब पुरै ड्यामेज कति भएको छ त्यो पुरै ड्यामेज हेरेर हामीले पुरा इभ्यालुएट गरेर त्यसलाई 2 लाख सम्म लोन दिन्छौं
अब renters and homeowners, and that is the thing that पर्सनल is प्रपर्टीहरूको लागि चाहिँ so 40,000 सम्म हामीले take your house लोन दिइरहेका छौँ। upside down and shake it, everything that fell out would be considered personal property. जस्तै अब घरको फर्निचरहरू हुन्छ, कपडाहरू हुन्छ, माइक्रोवेभहरू हुन्छ, सबै पर्सनल प्रपर्टीमा गनिन्छ। त्यसै कारण तिनीहरू बिग्रेको छ भने अब गाडी पनि त्यसमा पर्छ। अब 40,000 सम्म हामीले लोन दिन्छौँ। We can lend you a minimum of $5,000 for your vehicle or allow that much, I should say. गाडीको लागि चाहिँ माफ गर्नु होला, गाडीको लागि चाहिँ 5,000 सम्म हामीले It's something you use, and we can go up to सहयोग गर्न 1 vehicle सक्छौँ। per licensed driver in the household. So it's a little bit different एउटा than ड्राइभरको लागि which हामीले has 5,000 सम्म allowances दिन for the सक्छौँ। vehicle that is your primary transportation. We can go a little bit beyond that. But the important part यदि of the तपाईको package is घरमा that त्यही one, मात्र एउटा it's गाडी हो not जुन cheap. चाहिँ काम जान So ओर्न you can get an युज application, गर्नुहुन्छ भने you can त्यसको लागि overturn it, हामी 5,000 भन्दा माथि पनि get जान the सक्छौँ। process going in that manner. You can call 1-800-659-2955 for our customer service center to apply there. You can apply online at disasterloanassistance.sba.gov, or you can visit one of the disaster recovery centers that we have established. तपाईहरुले चाहिँ अब To talk to डिजास्टर somebody रिकभरीमा कल गर्न सक्नुहुन्छ। तपाईले 7 days a week. अ Talk to in person if that's what you feel you need to do. मान्छेसँग कुरा गर्न पनि सक्नुहुन्छ, फोनमा कल गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ, अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ। Again, in person or on the phone. So by all means, just fill out the application and return it to us. Discuss with your loan officer when you get to that point what's going to work. अब तपाईलाई लोन अफिसरहरु आउनेछ, त्यो लोन अफिसरसँग कुरा गर्न सक्नुहुन्छ के कस्तो हेल्प चाहिन्छ र के कस्तो हेल्प चाहिन्छ भनेर। I think that exhausts my slides, and I will remain around for any questions that might come up. अब मैले अहिले सुरुमा भन्ने चाहिँ यति नै हो, तर पछिको लागि म Q&A को लागि पछिसम्म बस्ने छु। Thank you, Carl. अहिले तपाईलाई केही क्वेशन छ भने Q&A सेक्सन युज गर्नुहोस्। अब यति भन्दै म हाम्रो अर्को गेस्ट आजको रखेल बातिस्तालाई बोलाउँछु। You're on mute, Commissioner. रखेल चाहिँ मेयर अफिस Still अफ have to इमिग्रेन्ट go with अफेयर्सबाट। difficulties. हल्का टेक्निकल समस्या भइरहेको छ। Do you hear me here? Do you hear There me we here? are. Oh, okay. All right. Go ahead. All right. Sorry about that. So माफ गर्नु होला। thank you so much for the धन्यवाद invitation to be with all of you मलाई today. यहाँ Thank बोल्न you so बोलाउनु much भएकोमा to Congresswoman Ocasio-Cortez for सबैजनालाई धन्यवाद। हाम्रो कांग्रेसवुमन ओकाजियो-कोर्टेजलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ मेयरको अफिसमा के सहयोगहरू उपलब्ध छ हाम्रो यो न्युयोर्क सिटी अफ मेयर्स अफिस अफ इमिग्रेन्ट अफेयर्समा। अब हाम्रो आइडियाको लागि के सहयोगहरू उपलब्ध छ त्यसको बारे छलफल गर्छौं। अब यो कोरोनाले कोभिड-19ले के असर पर्यो त्यसको बारे छलफल गर्नेछौं। अनि अब हाम्रो सबैजनालाई भ्याक्सिन लाउनु पर्छ अनि हाम्रो टेस्ट गर्नुपर्छ भनेर पनि हामीले मेसेजहरू दिन खोजिरहेका छौं। Biggest issues is immigration, and so I really want to thank अहिलेको सबैभन्दा मुख्य फोकस भनेको चाहिँ हाम्रो इमिग्रेसन हो। हाम्रो यो मेन हाम्रो यो पाथवे टु सिटिजनशिप, अब सिटिजनशिप कसरी दिने हाम्रो इमिग्रेन्ट कम्युनिटीलाई भनेर चाहिँ हामी त्यसको बारे काम गरिरहेका छौं। हाम्रो मूल फोकस भनेको चाहिँ न्युयोर्कमा पनि न्युयोर्क सिटीलाई फोकस गरिरहेका छौं। अब
हामी चाहिँ अहिले यो अस्तिको आँधीपछि लगातार रात दिन काम गरिरहेका छौँ। अब त्यसको लागि सहयोगको लागि अब इमर्जेन्सी म्यानेजमेन्टको फोन गर्ने ठाउँहरू छ, जस्तै अब इन्फर्मेसनको लागि तपाईँ 311 कल गर्न सक्नुहुन्छ। जुनसुकै स्ट्याटस भए पनि स्ट्याटस भए पनि तपाईँले 311 मा कल गर्न सक्नुहुन्छ कि वेबसाइट nyc.gov/ida मा जान सक्नुहुन्छ। अब तपाईँलाई फिमाको सपोर्टहरू सेन्टर कता छ जस्तो लाग्छ भने यहाँ स्क्रिनमा भएको एड्रेस अब क्विन्स कलेज स्टुडेन्ट युनियनमा जान सक्नुहुनेछ। In Queens, we have a service Queens- center located क्विन्समा at यो Queens एड्रेस Student Union. 15245 मेलबर्न एभिन्यू फ्लसिङमा छ। We do have अब बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म 7 बजेसम्म खुला हुनेछ यो अफिस। अनि तपाईँहरूलाई अब कुनै ल्याङ्ग्वेज तपाईँहरूलाई इन्टरप्रेटरहरू चाहिन्छ भने पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीले कन्ट्याक्ट गर्नलाई पनि मान्छेहरू तयार राखेका छौँ। त्यसका साथसाथै अब लिगल हेल्पको लागि पनि हामीले फोन नम्बरहरू अनि साथसाथै यो हाम्रो सर्भिस सेन्टरको चाहिँ अर्को ब्रङ्क्समा पनि अफिस चाहिँ छ है। यो चाहिँ होस्टस कम्युनिटी कलेजमा हो। त्यहाँ पनि विभिन्न भाषाका मान्छेहरू इन्टरप्रेटरहरू उपलब्ध छन्। यदि तपाईँ डिफ्रेन्ट ल्याङ्ग्वेजको मान्छे हुनुहुन्छ, अरू नै भाषा बोल्नुहुन्छ भने तपाईँले आफूलाई सजिलो हुने भाषामा इन्टरप्रेटर अनुवादकर्ता बोलाउन सक्नुहुनेछ। To assist people who need to get information on your ID. So if you were impacted अब आइडी एनवाइसी भन्ने अर्को कार्यक्रम छ मेयरको अफिसमा हैन, जुन चाहिँ तपाईले हामीलाई 311 मा कल गर्न सक्नुहुनेछ या nyc.gov/idnyc मा पनि जान सक्नुहुन्छ। अब तपाईको आइडी हरायो भने, तपाईको नयाँ आइडी चाहियो भने त्यही 311 मा कल गर्न सक्नुहुन्छ कि nyc.gov/idnyc मा पनि जान सक्नुहुनेछ। We do provide legal services through a program. त्यसका साथसाथ चाहिँ हामीले गर्ने काम अघि भनेको जस्तो लिगल सर्भिस पनि गर्छौँ हामी मेयरको अफिसबाट। अब न्युयोर्क सिटीमा चाहिँ हामीले जुनै पनि क्वेसन सोध्न सक्नुहुनेछ। अब कि म नागरिकता पाउन सक्छु कि पाउन सक्दिनँ भनेर जे क्वेसन पनि सोध्न सक्नुहुनेछ। तपाईँले कल चाहिँ एक्सन एनवाइसी मा 800-354-0365 मा मन्डेदेखि फ्राइडे 9 बजेदेखि 6 बजेसम्म कल गर्न सक्नुहुन्छ। एकदमै फ्री हो। कल गरेर जे क्वेसन पनि सोध्न सक्नुहुन्छ है। अनि तपाईलाई केही क्वेसन छ भने तपाईको भाषामा तपाईलाई क्वेसनको एन्सरहरू पाउनु छ भने यो स्क्रिनमा भएको नम्बर 2127887654 मा कल गर्न सक्नुहुन्छ। त्यो चाहिँ मन्डेदेखि फ्राइडे बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म उपलब्ध हुन्छ। यदि तपाईलाई इमेल गर्न मन लाग्छ भने तपाई I actually had the askmoia@cityhall.nyc.gov मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले आजको लागि तयार पारेको यति नै हो। म हाम्रो कङ्ग्रेसवुमनलाई धन्यवाद भन्न चाहन्छु। हामी
हाम्रो यहाँको सेनेटरहरू जेसिका जीसँग पनि धेरै इन्भल्भ छौँ हामी सबैजनासँग मिलेर काम गरिरहेको छ हाम्रो न्युयोर्क सिटीको लागि न्युयोर्क सिटीको इम्प्याक्टेड फ्यामिलीहरू कसलाई मद्दत चाहिन्छ कसलाई असर परेको छ आँधीले होस् कोरोनाले कोभिडले होस् सबैजनासँग मिलेर काम गर्नेछौँ अनि कङ्ग्रेसवुमन म हजुरसँग तपाईसँग मिलेर काम गर्न पाऊँ म यहाँ न्युयोर्क अफिसबाट भनेर म मेरो आजको स्लाइड यहीँ सघाउँछु Thank you for your remarks, everyone. कमिसनर धन्यवाद तपाईले एकदमै तपाईँ बसिराख्नु होला मान्छेहरूलाई क्वेसन हुन सक्छ पछि त्यो क्वेसनको एन्सर दिनको लागि बसिराख्नु होला थ्यांक यू यदि तपाईहरु सुनिराख्नु भएको छ जुममा बसिराख्नु भएको छ भने जुमको क्युएनए युज गर्नु अनि त्यो क्युएनए मा क्वेसन सोध्नु तपाई कुन नेबरहुडबाट आउनु भएको तपाई न्युयोर्कको कुन चाहिँ डिस्ट्रिक्टमा हो कुन जिल्लामा हो भनेर पनि हामीलाई सोध्नुहोस् हामीलाई भन्नुहोस् अनि तपाईको क्वेसन सोध्नु होला अनि अब स्केड्युल टाइट भएको कारणले आज हामीले प्रेस चाहिँ गर्न नसक्नौ जस्तो लाग्छ अब सिधै हामी क्वेसन क्युएनए मा जान्छौँ क्युएनए चाहिँ हाम्रो पहिलो क्वेसन तासी जुन ज्याक्सन हाइटबाट क्वेसन आएको थियो So Brian, if you could turn on your camera. यो क्वेसन चाहिँ ब्रायनको लागि फिमाको अब जसले घर रेन्ट गर्यो जसलाई त्यो नभइकन टेस्ट नगरिकन बाढीले कसरी अफेक्ट गर्छ भनेर नगर्दा उनीहरूले के गर्न सक्छन् त भनेर तासीले सोध्नु भएको छ ब्रायनले चाहिँ एकदमै गएर ट्राई गर्नु अप्लाई गर्नुपर्ने हुनेछ बेसमेन्टमा भए पनि जहाँसुकै बसे पनि गएर चाहिँ अप्लाई गर्नु होला please apply and the permitting and zoning and so forth that is something that is between the homeowner or renter अब तपाई भाडामा मात्र बस्नु भएको हो भने तपाईलाई के इफेक्ट हुने छैन त्यो क्वेशन चाहिँ अब तपाईले बेसमेन्ट जोखिम हुँदै दिने भने त्यो घर खजानीको गल्ती हो त्यसैले उसँग हाम्रो छुट्टी कुरा गर्छौं अब यो अर्को क्वेशन चाहिँ हाम्रो कमिसनर बतिस्टाको लागि हो अब I'm not sure, but could FEMA money be used? हाम्रो स्टर्म या आँधीबेहरीको ड्रेन गर्ने म्यानेजमेन्ट टिम बनाउन सकिन्छ छुट्टै भनेर बातिस्तालाई कमिसनर बातिस्तालाई सोधिएको छ to improve the health of local waterways and prevent flooding. The city does have guidelines for designing and construction of stormwater management systems and has been working on an ongoing stormwater management को लागि मेयर सिटी को अफिस हामीले काम गरि नै रहेका छौं हामी हाम्रो डिपार्टमेन्ट अफ इन्भाइरोन्मेन्टल प्राकृतिक प्रकोपको जोखिम हेर्ने टिमसँग काम गरि नै रहेका छौं उसँग मिलेर हामीले ड्रेन म्यानेजमेन्ट सिस्टमसँग काम गरिरहेका छौं from Pell from Elmhurst is for all of our panelists. He says given that a number next question चाहिँ हाम्रो enabled devices but those most vulnerable are unable to access those services, how can we better aid everyone in the community? I got सबैजनासँग इन्टरनेटको कनेक्सन हुँदैन त्यसै कारणले कसलाई कसरी सबैजनाले हामीसँग भएको रिसोर्सहरू अवेलेबल एक्सेस गर्न सक्छौं कसरी हामीले त्यसलाई त्यसको फाइदा उठाउन सक्छौं त यो क्वेशन जान्छ सबैजनालाई जसले एन्सर गर्दा पनि हुन्छ Hi, I'll jump in.
I think that, कमिसनर बातिस्ताले पहिला this issue भन्नुहुन्छ out in terms of how we find other modalities to communicate. अब हामीले त्यसमा काम गरि नै रहेका छौँ हामीले अब सबैजनालाई इन्भल्भ कसरी गर्न सकिन्छ सबैजनालाई कसरी सपोर्ट गर्न सकिन्छ भनेर आदिले होस् धेरैवटा कुरामा We also have the ones that come to your television, right? Usually like अब हामी फोनमा इन्टरनेट मात्र नभएर अब टिभीमा पनि आइरहेका हुन्छौँ हामीले टिभीमा पनि मेसेजहरू छोडिरहेका हुन्छौँ but I can, ask and bring more information to the Congresswoman and to her staff on, what other methods the city uses and what other ideas there are in terms of making sure that we're getting the information out to New Yorkers. अब हामी सिटीको मान्छे मात्र नभएर हामी सबैजना मिलेर यो कुरामा के गर्न सकिन्छ भनेर चाहिँ छलफल गर्न चाहन्छु म सबैजनासँग On behalf of Brian and myself, FSBA and FEMA, we are definitely mindful of that, which is why we established disaster recovery. हामी चाहिँ फिमेलको मान्छेहरू यो बारे धेरै नै सोच्छौँ धेरै नै त्यसलाई सोचेर Computer was flooded away and जो सबैजनासँग इन्टरनेट हुँदैन अब कतिको त कम्प्युटरै नै बगाएर लगेको हुन्छ बाढीमा त्यसलाई नै फोकस गरेर हामीले व्यक्तिगत रूपमा आएर हामीलाई भेटेर फोनहरू गर्न सक्ने सुविधाहरू राखेका छौँ त्यति मात्र नभएर हामीले 1-800 नम्बरहरू राखेका छौँ त्यो नम्बरमा कल गरेर फ्रीमा कल गरेर हामीले सपोर्ट गर्न सक्छौँ But it's not the only way, and we are very mindful of that, which is why we established. Online गर्न मिल्छ एकदम सही कुरा हो तर सबैजनासँग सुविधा नहुने भन्ने चाहिँ हामीले जानेका छौँ बुझेका छौँ. Comment there that there's the integrated public awareness public alert warning system that's out there. It's called iPause, and that's typically what you see come across your phone. Those are also available for alerts on. धेरैजनासँग यो iPause भन्ने सबैजना मिलेर गरेको एउटा सहयोग गर्ने पोर्टल जस्तो एउटा मेन केन्द्र जस्तो छ त्यसको लागि हामीले गरिरहेका छौँ त्यसका साथसाथै हामी टिभीमा पनि विभिन्न मेसेजहरू गरिरहेका हुन्छौँ support that, but I know that has been a common question and theme that has been brought up numerous times. यो क्वेशन चाहिँ हामीलाई धेरै नै आएको छ स्पेशली फिमामा अब सबैजनासँग इन्टरनेट हुँदैन सबैजनासँग कम्प्युटर हुँदैन त्यसै कारणले हामीले त्यसलाई मध्यनजर राखेर समाधानहरू खोजि नै रहेका छौँ. Thank you for being the only politician that I know of that supports next question चाहिँ हामी Johnले सोधेको फलन पार्कबाट. How do you think I should proceed or who do you think I should contact also? Should I also contact Senator Schumer and Gillibrand? Well, thank you so much. Only राजनीतिज्ञ एकमात्र राजनीतिज्ञ जसले हाम्रो यो बेनिफिटहरू एक्सटेन्ड गर्ने कुरामा बोलेकोमा एकदमै धेरै धेरै धन्यवाद. मैले हाम्रो सेनेटरहरू ह्युमर र जिलब्रान्डलाई के भनेर मेसेज गर्न सक्छु मैले के गर्न सक्छु मेरो म एउटा नागरिक भएर यो चाहिँ अब मेरो व्यक्तिगत ओपिनियन हो अब अहिले आजकल के भइरहेको चाहिँ यो मेरो मैले कसरी बुझिरहेको छु त त्यो हिसाबले भन्छु म यो अहिले इम्प्लोइमेन्ट सकिनुको ठुलो कारण भनेको चाहिँ यो सबै बजेट रिकन्सिलिएसनको अहिले यत्रो वाद विवाद भइरहेको छ नि यो अहिले पैसा धेरै खर्च गर्यो भनेर धेरै नै गाह्रो भयो भनेर कुरा भइरहेको छ. I don't think it has the appetite or feels like we as a collective or that there is a collective appetite to extend pandemic unemployment assistance in a way that could spend more money. यो खर्च गर्न नमान्ने कुरा अनि एकदमै नै रूढिवादी डेमोक्रेटहरू छन् अब उनीहरू पनि एकदमै कन्जुसाइ गरेको कारणले गर्दाखेरि यो अहिले यो ल्याप्स भएको जस्तो यो अहिले सकेको 81 जस्तो गरेर
म बुझिरहेको छु But the bill itself, one of the things that we want to do is just simply extend the amount of time that अब यो अहिले आएको बिल कम्तामा पनि हामीले समय थप्न सक्यो म्याद मात्र थप्न सक्यो भने पनि अब ल है त अब मैले अघि भने जस्तो भोट गर्ने बेला भयो Ocasio-Cortez, no. We're voting against Republican amendments to the हामीले रिपब्लिकनहरुको अमेन्डमेन्टलाई नै भनेको त्यसै कारणले मैले भोट नो गरे emergency rental assistance what we have right now. Anyway, so one of the things that I think is really important is that this I think primarily right now is an issue of political will, and there's good news and there's bad news. There's bad एउटा राम्रो न्यूज छ एउटा नराम्रो न्यूज छ situation right now, and so many people in Washington just don't seem to understand that the economy has वाशिङटनमा भएको सबैजनालाई यो बाहिर के भइरहेको छ बुझ्नै सकिरहेको छैन उनीहरूले बुझेकै छैनन् अब डेल्टाले कसरी असर गरेको छ यो कोरोनाको अब यो पेन्डेमिकले किन बढाउनु पर्छ यो इम्प्लोइमेन्ट असिस्टेन्स किन बढाउनु पर्छ भनेर बुझ्नै सकेका छैनन् अब सब काम पाउने र नपाउने बिचमा मात्र छैन यो दुईटा कुरा मात्र हैन अब अनएम्प्लोइमेन्ट काटेर मात्र हुँदैन यो कोरोनाको टाइममा मान्छेले अप्लाई गर्न सक्छ तर for unemployment, whether it's needing to be a caregiver for a person that was sick, unemployment को लागि caregiver हुन सक्छ त्यो मान्छेले अप्लाई नगर्ने कारण धेरै हुन्छ नि अनएम्प्लोयमेन्ट गर्दैमा सबैजनाले काम पाउँछ ग्यारेन्टी त्यो स्विच अन र अफ गरेको जस्तो हैन अब धेरैवटा कारणहरु हुन्छ कसैलाई कोरोनाले इफेक्ट गरेको हुन्छ सबैजना कोही घरमा काम गर्ने हुन्छ घरमा काम गर्नेहरुलाई कम्फर्टेबल भइरहेको हुँदैन मान्छेहरु घरमा छिर्नको लागि तर गुड न्यूज चाहिँ के छ भने अब हामीले दबाब दिन सक्ने हो भने धेरै जनाले कल गर्ने आफ्नो सेनेटरहरुलाई हो भने चाहिँ केही हुन सक्छ कि what is happening to my pandemic unemployment assistance, etc. अब अनएम्प्लोयमेन्ट असिस्टेन्स सकेर यो राहत सकेपछि कस्तो ठुलो असर भएको छ सबैजना राजनीति यहाँ कांग्रेसमा सुन्ने हो भने वाशिङटनमा सुन्ने सबैजनाले सुन्न सक्ने हो भने सबैजना उनीहरुले सुन्थ्यो होला दबाब पर्थ्यो होला support and pressure. And so my advice अब सबैजनाले दबाब दिने हो भने सबैजनाले यो कुरालाई सपोर्ट गर्ने हो भने अनि हामीले त्यो गर्न चाहिँ सक्छौं अगाडि बढ्न चाहिँ सक्छौं जस्तो लाग्छ तर आफ्नो सेनेटरहरुलाई कल गर्न I got 100 calls about this week. सबैजनालाई कल गर्नु सबैजनालाई लेटर पठाउनु अनि सबै राजनीतिज्ञहरुले चाहिँ म यति चाहिँ भन्न सक्छु कि सबैजनाले आफ्नो इमेलहरु पढ्छन् सबैजनाले कलहरु गर्न सक्छन् किन म गर्छु मेरो साथीहरुले गर्छन् And so मैले कलहरु धेरै नै पाएको छु यो अनएम्प्लोयमेन्ट असिस्टेन्स यो राहतको लागि यो सेन्ट्रल अफिसरमा कल गर्नुहोस् अब तपाईहरुको जिल्लामा जो पनि रिप्रेजेन्टेटिभ छ जो पनि वाशिङटनमा छ होस् ओर सिटीमा होस् उनीहरुलाई कल गर्न इमेल गर्न हामी सपोर्ट दबाब चाहिँ दिन छोड्नु हुँदैन कल गरिराख्नु पर्छ अर्को क्वेशन चाहिँ प्याट्रिक अस्ट्रेलियाबाट अनि उसले चाहिँ भोटिङ राइटको बारे जान्न चाहेको छ के हुँदैछ भनेर and I'm यो भोटिङ राइटको चाहिँ एकदमै नै अप्ठ्यारो ठाउँमा छ मलाई लाग्नु त लाग्छ कतै केही चाहिँ हुन्छ कि भन्ने चाहिँ
छ आश छ अब फिलिबस्टरमा के चेन्ज होला जस्तो छ के परिवर्तनहरू आउँछ कि भन्ने आश छ किनभने कोही सेनेटरहरूले आफ्नो आफू जहाँ हुनुहुन्थ्यो उनीहरूले आफ्नो पोजिसन आफ्नो कुराहरू हल्का त्यस्तो कुराहरूमा कमलो तरिकाले लिँदै हुनुहुन्छ अब स्टेटलेस छोटा स्टेटहरूमा अनेक भोटिङ राइटहरूको लागि हाम्रो भोट गर्न एकदमै नै भयानक कुराहरू भएका थिए अब अर्को ठुलो केस भनेको रोबी वेड अनि रोबी वेडको त्यो केस अस्ति भर्खर टेक्ससमा भएको कुरा जुन सुप्रिम कोर्टमा गयो अब त्यो कुरा हामी सुप्रिम कोर्टकैमा भरमा बस्न सक्दैन भनेर पनि देखियो the urgency of this moment. It's unbelievable that they don't. सबै सेनेटरहरूले कति गाह्रो छ कति अर्जेन्ट छ यो कुरा बुझ्न सकिसकेका छैनन् दुःखको कुरो अनि सबैजनाको सबै नागरिकको आफ्नो संवैधानिक अधिकारहरूलाई किन सपोर्ट गर्न सकेन भने चाहिँ एकदमै दुःखको कुरा छ अब अर्को 2-3 हप्तामा के नयाँ डेभलपमेन्ट विकासहरू हुन सक्छ नेक्स्ट क्वेसन चाहिँ FEMAको लागि जेसीले सोधेको from flooding of sewage water and flood. मेरो भाडामा बसेको बेसमेन्टमा बस्छु धेरै मैले मेरो प्राय सामानहरू बाढीमा गुमाए मैले मैले बेसमेन्टमा बस्ने अब मलाई जान्न चाहेको चाहिँ अब घर धनीले चाहिँ केही सपोर्ट गर्न सक्छन् हामीलाई आर्थिक सहयोग told that we cannot use the online application since we already have a registration number. मैले FEMAमा अप्लाई गरिसके अब फेरि दोहोऱ्याएर कल गर्न पनि साह्रै गाह्रो हो अब कसरी फलो अप गर्ने त्यो बुझ्नु मन थियो I cannot speak to those. That would be definitely a legal question, and we are looking at activating our what's called disaster legal services, which would better assist in answering those specific kind of landlord. अब हामीले घर धनीको क्वेशनको एन्सर दिँदाखेरि चाहिँ मैले दिन मिल्दैन किनभने यो लिगल क्वेशन हुन जान्छ तर हामीले त्यसको बारे यस्तो क्वेशनहरु पाइरहेको हुँदाखेरि हामीले केही चाहिँ गर्न सक्छौं that would cover flood damage, then you very well may be eligible for assistance. So यदि तपाईको रेन्टर इन्स्योरेन्स छैन भने चाहिँ डेफिनेटली तपाईले एकदमै नै हाम्रो अप्लाई गर्न चाहिँ सक्नुहुनेछ है I'm glad that you've taken the time to go ahead and apply. You know, one of the things that you तपाईले अप्लाई गर्नुभयो एकदमै राम्रो इम्पोर्टेन्ट कुरा गर्नुभयो and use your registration number and it'll help you keep up to date and track the status of your case. And so FEMA can talk. तपाईको मोबाइल नम्बर हालेर तपाईले आफ्नो स्ट्याटस चाहिँ ट्र्याक गर्न सक्नुपर्ने हो I mean, they'll send you documents related to your case file and you're able to upload documentation as well from that. अनि तपाईहरुले आफ्नो डकुमेन्टहरु पनि अपलोड गर्न चाहिँ सक्नुपर्ने हो है It is difficult at times to get through the phone number. There are many disasters going on nationwide right now. And अहिले धेरै एउटा क्षतिहरु भइरहेको छ देशभरि नै continue to reach out if you need to talk to someone in person or तर कसैलाई कल गर्नु छ भने डेफिनेटली कल गर्नुहोस् हामीलाई थाहा छ फोन लाग्न गाह्रो छ तर कोशिश गर्नुहोस् there are people ready and available to speak with you and help you. कि हाम्रो वेबसाइटमा जानुहोस् वेबसाइट हाम्रो त्यहाँ विभिन्न केन्द्रहरु Thank you, Noreen. That is the student union. केन्द्रहरुमा हाम्रो कर्मचारीहरुले हेल्प गर्ने रेडी भएका छौं अब हाम्रो च्याटमा हामीले एड्रेस हाल्दिएको छौं जुन चाहिँ क्वीन कलेजमा हो Additional resources that are also available there. Beyond that, of
just FEMA's individual assistance. There's mitigation who's there, the Small Business Administration. अब धेरैवटा कुरा छ अब अघि हाम्रो बिजनेस एडमिनिस्ट्रेसनको साथीहरूको अफिस पनि त्यही छ अनि हामीलाई दबाईहरू पनि त्यही छ औषधिहरू पनि त्यही छन् Nope, just two. And you've addressed them both. So thank you, Brian. हाम्रो दुईटै क्वेशनको एन्सर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ब्रायन This one is for Commissioner Batista from the city. Andy from Astoria asks. नेक्स्ट क्वेशन चाहिँ हाम्रो कमिशनर बतिस्ताको लागि When I noticed water backup, but didn't receive a response. My home was then completely flooded on September 1st. How can the city अनि better एउटा respond? रिक्वेस्ट हालेको थिएँ हाम्रो मेरो घर पछाडिको सफा गर्नको लागि मैले के गर्न सक्छु त मैले त मेरो सफाइ भएको छैन कमिशनर बातिस्ताले भनेको म फर्स्ट क्वेशन सोध्नु भएकोमा यो कुरा अगाडि लिएर आउनु भएकोमा धेरै धेरै धन्यवाद अर्को कुरा चाहिँ म मेरो साथीहरूसँग मेरो कोवर्करहरूसँग कुरा गर्नेछु अनि त्यस folks available at the centers from various agencies, as was mentioned. छुट्टा छुट्टै एजेन्सीको अघि भनेको जस्तो सेन्टरमा यो केन्द्रमा हाम्रो मान्छेहरू सबैजना रेडी भएर बस्नु भएको छ त्यहाँ आउनु होला त्यहाँ आएर आफ्नो त्यो अघिको क्वेशन तपाईको त्यो क्वेशनको एन्सर चाहिँ पाउन सक्नुहुनेछ अब अर्को एड्रेस भनेको त्यो होस्टस कम्युनिटी कलेजमा पनि अवेलेबल छ We will move on to a question this time for Brian from FEMA. Sandra. अर्को क्वेशन चाहिँ हाम्रो FEMA को ब्रायनको लागि FEMA's applications state that an inspector is needed. And Sandra asks, what is the wait time for यदि FEMA को लागि इन्स्पेक्टर चाहिने हो भने हामीले कति कुर्नु पर्ने हो त त्यो त्यसको अगाडि बढ्नलाई So typically upon registration, there's you can expect anywhere the official answer is always 1 to 2 weeks. But in reality it's much shorter than that. तपाईले रेजिस्ट्रेसन गरिसकेपछि अब हामीले भन्ने एन्सर चाहिँ 1-2 हप्ता तर त्यो भन्दा नर्मली त्यो भन्दा चाँडो हुन्छ मान्छेहरु आएर इन्स्पेक्ट गर्ने तपाईहरुलाई कल आउँछ कल आएर अब स्केड्युल गर्ने छौं अनि त्यो तपाईहरुको एप्लिकेसन हेरेर त्यसको 1-2 हप्ता भित्र मान्छेहरु अब अन साइटै गर्ने हो कि इन्स्पेक्सन कि भर्चुअली गर्दा पनि हुन्छ कि फोन गर्दा नि हुन्छ अब कस्तो खाली ड्यामेज हो हेरेर त्यो हिसाबले एन्सर थाहा हुनेछ you could expect to see funding within a very short period of time, a few days, typically. अनि यदि अब सबै कुरा पास भयो सबै कुरा भनेको जस्तो भयो अनि अप्रुभ भयो भने चाहिँ 1-2 दिनमै पैसा चाहिँ आउनेछ नेक्स्ट क्वेशन चाहिँ हाइडीको यदि FEMA अप्लाई गर्यो भने वाटर कन्ट्रोल ड्यामेज गर्न पाइन्छ पाइदैन कमिशनर बतिस्ताको एन्सर भनेको चाहिँ एकदमै दुवैलाई नै गर्न पाइन्छ मैले मेरो जानकारी भए अनुसारसम्म दुवैलाई अप्लाई गर्न पाउनुहुन्छ वाटर ड्यामेज कन्ट्रोललाई पनि FEMA लाई पनि Right. Thank you for that, Commissioner. Next, Brian will bring you back in here again after a short break for a question from Lori. Next question चाहिँ Brian को लागि कोरीबाट Amherst. And the basement tenant both apply for FEMA separately. Again, this is something that is at times seen as very unique in New York, and I think that's owner र काम घर धनी र घरमा भाडा लिएर बसेको दुवैजनाले छोटा-छोटै FEMA अप्लाई गर्न मिल्छ
ए- public comment, एस- of course. अब हेरी हुन्छ है First part is अब renter, yes. If they're living down in the तर basement, अब यदि भाडा लिएर मात्रै बसेको भने मिल्छ and 100% डेफिनेटली they होइन cause damage to the home and the अब property, यसमा चाहिँ अब अलि एन्सर चाहिँ उसको पनि आउँछ हाम्रो स्मल बिजनेसको पनि किनभने घरलाई loss कसैकोलाई भाडा दिने हो भने त्यो बिजनेस सानो बिजनेसमा second पर्न आउँछ portion of it, you made the homeowner apply. The answer is yes to that too. अब And the घरधनीलाई पनि यसै नै हो the area in which they live and is their property. उनीहरूको एरिया हेरेर हुन्छ अब अघि भनेको जस्तो Um, हेरेर हुन्छ and if their rental unit is a business, they should still apply. And with त्यही that, अब त्यो भाडामा दिएर राखेको ठाउँ पनि अब बिजनेस हो भने उनीहरूले पनि अप्लाई गर्नु पर्यो उनीहरूले Well, you're absolutely अप्लाई गर्न right. पायो Both counts. The tenant as well as the building owner should apply. If the building owner is घरधनी र income on their income, then they look at that. मा भाडामा बस्ने सबैजनाले अप्लाई चाहिँ गर्नु पर्यो छुट्टा What's छुट्टै the different limits on एकदमै नै the अप्लाई गर्न amount सक्नेछन् loaned to them? I beg your pardon. It's rather late in the day. However, the individuals who are renting might have, as Brian pointed out, personal property that needs to be repaired. अब भाडामा बस्नेहरूको पनि सबको आफ्नो आफ्नो प्रपर्टीहरू हुन्छ सामानहरू अघि क्षति भएको हुनसक्छ जस्तै अघि भनेको जस्तो फर्निचरहरू खाटहरू बिजनेसको छुट्टा छुट्टै चिजहरू ड्यामेज भएको हुनसक्छ क्षति भएको हुनसक्छ त्यसै कारणले एकदमै दुवैजनाले अप्लाई गर्न सक्नेछन् There are a couple questions here. अर्को क्वेसन मेन क्वान सेन्टरबाट फ्लसिङको Like, second, what will be the typical एप्लिकेसन प्रोसेस कस्तो हुन्छ अनि and finally, can you confirm if applicants have only 60 days to रिइम्बर्समेन्टको प्रोसेस के हुन्छ so Carl, I'll take the majority of this one. You're okay with that. So yes, so the application process. The application process itself is pretty straightforward, and we discussed a little bit earlier. एप्लिकेसन पहिला सुरु गरौँ एकदमै सजिलो छ To go and apply online. You can call, go online, you can download the app and put in your तपाईहरुले एप डाउनलोड गर्न सक्नुहुन्छ तपाईहरुले वेबसाइटमा गर्न सक्नुहुन्छ तपाईहरुले कल गर्न सक्नुहुन्छ अब 10-15 मिनेटमा अप्लाई गर्नलाई अनलाइन चाहिँ सक्छ अब सबै डकुमेन्टहरु चाहिँ रेडी हुनुपर्छ you want to have your social security number. अब आफ्नो सोशलहरु ड्राइभर लाइसेन्सहरु रेडी चाहिँ भएर बस्नुपर्छ अनलाइन गरे पनि फोन गरे पनि हैन like a bill, something that shows that you have occupancy to the property itself or that you own the home. Those are all अब तपाईको घर धनी हो भने घर धनी प्रुफ चाहियो हामीलाई के चाहिँ छ त तपाईहरुसँग डकुमेन्ट you should know the dates of damage that occurred and approximately अब कहिले यो क्षति भएको ठ्याक्क डेटहरु थाहा हुनुपर्छ to your home, vehicle or medical, whatever it might be. So with that being said, that's all part of that initial application process. Again, 10, 15 minutes, maybe 20. के ड्यामेज भएको के क्षति भएको सबै रेडी हुनुपर्छ कहिले भएको रेडी पार्नुपर्छ तर नर्मली एकदमै छिटो छरितो प्रोसेस छ So the inspector is going to reach out to you. अब सेकेन्ड स्टेप यो अप्लाई गर्नेको चाहिँ इन्स्पेक्टरहरुलाई भेट्ने अब किनभने उनीहरुलाई प्रुफ चाहियो उनीहरुलाई अझै थाहा हुनुपर्छ पूजाको डकुमेन्टले मात्र अलि पुग्दैन अब उनीहरु आउँछन् धेरैवटा क्वेशनहरु सोध्छन् अब फोनमा हुन सक्छ यसरी भर्चुअली भेट्ने हुन सक्छ कि अगाडि नै आएर व्यक्तिगत रूपमा भेट्ने पनि हुन सक्छ अब एक्चुअली इन्स्पेक्सन सकिसकेपछि Receiving an inspection can go anywhere from a few days out to a week. It really depends on. अब इन्स्पेक्सन सकिसकेपछि 2-3 दिनदेखि 2-3 हप्ता पनि लाग्न सक्छ Their home's inspected as well. So, but it does move fairly quickly. Typically, like I said, once they're on site. After that, you can expect. उनीहरु इन्स्पेक्सन गरिसकेपछि your banking account information into the registration. More than likely, अब बैंक अकाउन्टको इन्फर्मेसनहरु लिएको हुन्छ अनि बैंक अकाउन्टमा डाइरेक्टली डिपोजिटहरु हुन्छ is that should you receive a letter back from FEMA that says
you were not eligible for assistance, then don't just throw that away. Oftentimes, what that यदि means is तपाईँले अप्रुभ भएन भनेर फिमाबाट लेटर आयो we need भने a letter from your insurance त्यसलाई चाहिँ नफाल्नु or we need additional documentation about your कहिलेकाहीँ चाहिँ त्यो भनेको हामीलाई अझै डकुमेन्ट पठाउनु पनि भनेको हुनसक्छ मजाले read पढ्नु है it त्यो thoroughly and लेटर respond to it. पुरै Your पढेर insurance अनि हामीले professional will त्यसलाई possibly रेस्पोन्ड गर्नु किनभने additional assistance हामीले नाइ भनेको you won't be eligible for. फुल लेटर So पढ्नु once पुरै you've चिठी gone पढेर through मात्र the त्यसलाई process for रेस्पोन्ड गर्नु registered भनेको ownership, जसरी you've been inspected, and some of the funding is starting to come your way, you're going to be asked to fill out or apply for an SBA loan. And I'm going to pause there, Carl, because this is where I'm going to let the experts talk. अब कहिलेकाहीँ चाहिँ यहाँ अब धेरै ठाउँमा अब एसबिए स्मल बिजनेसको लागि अप्लाई गर्न पनि हामीले सजेस्ट गरेको हुनसक्छ अब स्मल बिजनेसको कुरा गर्दाखेरि चाहिँ अलिक धेरै डकुमेन्टहरू चाहिन्छ झन्डै एप्लिकेसन गर्ने तरिका चाहिँ झन्डै सेमै हो त्यस्तो टाइम त लाग्ने चिज होइन यो पनि त्यही हो धेरै डकुमेन्ट चाहिन्छ 15-20 मिनटमा एप्लिकेसन सकिहाल्छ जस्तै सोसियलहरू ड्राइभर लाइसेन्सहरू भयो भने अब ब्याङ्क अकाउन्ट नम्बरहरू रेडी बनाएर राख्नुभएको छ भने धेरै टाइम लाग्दैन स्मल बिजनेसले पनि हामीले लोन दिनु अगाडि चाहिँ इन्सपेक्टर चाहिँ पठाउँछौँ किनभने हामीले जे खोज्छौँ हाम्रो इन्सपेक्टर हामीले लोन दिनु अगाडि के इन्सपेक्सन गर्दा खोज्छौँ फीमा भन्दा डिफ्रेन्ट हुनसक्छ त्यस कारणले हामीले हाम्रो छुट्टै पठाउन सक्छौँ अनि कोही आउँदाखेरि कोही इन्सपेक्टर भनेर आयो भने आइडी माग्नु किनभने शर्ट लगायो कि क्याप लगायो भन्नेमा घरभित्र छिर्न नदिनु उनीहरूलाई आइडी अनि त्यसपछि अर्को कुरा चाहिँ उनीहरूलाई अगाडि नै कल गर्छन् तपाईहरुलाई म भिजिट गर्न आउँदैछु भनेर त्यसै कारणले एकदम एउटा गभर्नमेन्टको अफिसियल आइडी चाहिँ माग्नु जो पाइ त्यसलाई घरभित्र छिर्न नदिनु We're saying 2 to 3 weeks officially. Again, as Brian said, we're often faster than that. The disaster was declared just a little over a week ago. अब हामीले मुख्य भन्ने 2-3 हप्ता हो तर धेरै चाँडो हुन्छ त्यो सब इन्स्पेक्सनहरु सकिसकेपछि त्यो भन्दा टाइम लाग्दैन एकदमै नै चाँडो सकिने प्रोसेस हो सबै कुरा डकुमेन्टहरु रेडी बनाएर राख्नु पर्यो अनि त्यही ब्रायनले अघि भने जस्तो लेटरहरु मजाले पढ्नु के आउँछ अनि इन्स्पेक्टरहरुको चाहिँ त्यही हो wrap up with that. Carl brought up a good point there. Inspector आउँदाखेरि चाहिँ आइडी चाहिँ चेक गर्ने गर्नु definitely you want to ensure your safety, so as Carl said, त्यही Carlले अघि भनेको जस्तो ब्याचहरु माग्नु एउटा गभर्नमेन्ट आइडी चाहिँ हुनुपर्छ FEMA does not charge anything at all whatsoever for what we do. So अनि अर्को इम्पोर्टेन्ट कुरा कोही आएर सबै इन्स्पेक्सन गर्यो अनि पैसा माग्यो भने पैसा नदिनु किनभने फीमाले हामीले जति जे गर्छौं एकदमै फ्री हो एकदमै नै सित्तैमा आउने यदि कसैले आएर पैसा माग्न खोज्छ भने त्यो फीमा नहुन सक्छ त्यसै कारणले एकदमै केयरफुल हुनु तपाईहरुको सुरक्षा इम्पोर्टेन्ट छ तपाईहरुको सेफ्टी इम्पोर्टेन्ट छ अनि त्यसै कारणले गर्दाखेरि एकदमै नै हामीले कुनै पनि फीमाको मान्छेहरुले तपाईसँग पैसा चाहिँ माग्ने छैन है If you, for example, are a business owner and you want your CPA to fill out the SBA paperwork or your bookkeeper, that's fine. They may charge you. That's perfectly legitimate. But as Brian said, if somebody shows up and says, I'm from whichever organization and if you'll pay me ahead of time, that's not. So do be careful. सुरुमा एप्लिकेसन गर्दा कुनैले मात्र चाहिँ पैसा माग्न सक्ला तर कोही आएर इन्स्पेक्टर आफूलाई इन्स्पेक्टर भनेर पैसा माग्यो भने चाहिँ पैसा दिने नगर्नु होला the outcome of things, ideally you would expect to go and begin your recovery process and continue to check back with FEMA if you have additional needs, check back with the recovery centers and stay in touch throughout the entire process because we are going to want you to stay in touch with us.
अनि तपाईहरुको राम्रो हुँदैछ पछि तपाईले हामीबाट सहयोग पाउनु भयो भने हामीसँग टच्चै बसिराख्नु होला है get as much info out to you as possible. So Commissioner, if we can bring you back in here for a question from Lenny from East Elmhurst. The question is question चाहिँ कमिशनर बातिस्तालाई on the commercial place that we rented. Elmhurstबाट Since the landlord was not willing to fix the damage, we broke the lease. And since we have a large garage, we moved the machines there, and we've been in business for 14 years, and people keep doing business with us. हाम्रो बिजनेस थियो अब जुन चाहिँ अस्ति बाढीले हाम्रो बिजनेसलाई बिगार्दियो अनि हाम्रो घरधनीले क्षतिपूर्ति दिन मानेन अनि हामीले त्यसको लिस्ट ठुक्रायौं त्यस अब हामीलाई अहिले समस्या परेको छ लिस्ट ठुक्रायो भनेर के गर्न सक्छौं हामीले Business Services SBS. They are यसको लागि चाहिँ तपाईहरुले स्मल बिजनेस अर्गनाइजेसनलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ and so if this is right an issue related to the current situation with the disaster यो अहिले भइरहेको प्रकोपको एकदमै नै ठूलो समस्या हो situation I'm more than happy to assist with that. So, if Jenny can, and if you allow, to share your information and we can follow up. यदि अब तपाई आफ्नो इन्फर्मेसन दिन कम्फर्टेबल हुनुहुन्छ भने मलाई दिनु होला म तपाईलाई हेल्प गर्न एकदमै नै हेल्प गर्न तयार छु We'll move now to a question from Sandra from the Bronx. This is for you, Carl. She asks, यो क्वेशन कार्लको लागि in regards to boiler replacement completely flooded by the hurricane. अब बोइलर रिप्लेसको लागि के गर्न सकिन्छ कार्लको एन्सर एकदमै यसलाई रिइम्बर्स गर्न सकिन्छ अब बोइलर मेन क्वेशन भने चाहिँ बोइलर कसको अब तपाईको भने तपाईले अप्लाई गर्न पाउनु भयो यदि घरधनी हो भने घरधनीले अप्लाई गर्नुपर्ने हुनेछ but it's definitely something that's eligible for coverage under our loan program. तर बोइलर चाहिँ हामीले कभर चाहिँ गर्छौं Thank you, Carl. And this, I think, will have to be our last question for today. It's for Brian from FEMA. आजको अन्तिम क्वेशन चाहिँ ब्रायनको लागि Our landlord has already gutted the apartment, so there's nothing to inspect. So how does that work? Sure. So if the landlord's gone through already and cleaned out the apartment, ideally ल्यान्डलर्डले घरधनीले सबै सखाप पारिसकेको छ भने चाहिँ अब के गर्ने मैले के गर्न सक्छु त अब फोटो लिनु केही पेपरहरु छ केही डकुमेन्टहरु छ भने अप्लाई गर्नु पुरानो फोटोहरु होला अब हामीलाई चाहिँ केही प्रुफ जस्तो चाहियो केही सबुत जस्तो चाहियो कि अब सबै सखापै पारिसकेको भए पनि यस्तो सब भएको थियो भनेर तपाईहरुसँग त्यही हो डकुमेन्टहरु चाहियो के पेपरहरु चाहियो हामीलाई के देखाउन सक्नुहुन्छ त्यसमा भर पर्छ Thank you, Brian. We do want to give all of our panelists first a huge round of thanks. Thank you, Brian. They provided, but also a chance to give some closing remarks in case you want to. So if it's okay with you, Commissioner. अब अन्तिममा केही शब्द हाम्रो आज आउनुभएको गेस्टहरुलाई केही भन्न चाहनुहुन्छ कि अनि म पहिला चाहिँ कमिसनर बातिस्तामा जान्छु केही अन्तिम 2 शब्द पहिला चाहिँ म धन्यवाद भन्न चाहन्छु हाम्रो कांग्रेसवुमन ओकाजियो कोर्टेजलाई अब हाम्रो मेयर अफिसले गरेको कामहरु गर्न खोजेको सहयोगहरुलाई अगाडि ल्याउन दिनु भएकोमा अनि मैले अघि भनेको जस्तै 311 मा कल गर्नु होला अनि कि अघि मैले भनेको जस्तो फेरि इमेल गर्न सक्नुहुन्छ askmoya@cityhall.nyc.gov मा अनि कि सर्भिस केन्द्रहरु छ त्यसमा आउन सक्नुहुनेछ क्वीन्स कलेजमा भयो हस्टर्स कलेजमा भयो अब क्वीन्स कि अब ब्रोंक्समा
अनि यति भन्दै म चाहिँ अब मेरो तपाईहरु एकदम मन खोलेर हाम्रो अफिसमा आउन सक्नुहुनेछ, कल गर्न सक्नुहुनेछ। त्यहाँ हाम्रो धेरै क्षति भएको छ म बुझ्छु अनि हामी सबैलाई सहयोग गर्न रेडी छौं। मेन हाम्रो प्रवासी कम्युनिटीलाई समाजलाई सहयोग गर्न सक्छौं। अब खर म पनि धन्यवाद भन्न चाहन्छु सबै कुरा भन्न आएकोमा। पहिला FEMA-मा अप्लाई गर्नु होला अनि त्यसपछि FEMA-ले फरवर्ड गर्यो भने हामी कहाँ अप्लाई गर्नु होला। अनि हार नमान्नु होला किनभने फोन कलहरु लाम्छ, धेरैजनालाई इफेक्ट गरेको छ, बाढीले धेरैजनालाई असर परेको छ। ट्राई गरिराख्नु होला किनभने हामीले हाम्रो सक्दो ट्राई गरेका छौं। अनि बिस्तारै बिस्तारै अब अलिअलि गरेर तपाईहरुको फुल सपोर्ट गर्न सकिएला भन्ने आश छ। हामी सपोर्ट गर्नलाई चाहिँ एकदमै एकदम तयार भएर बसेका छौं। हार नमान्नुहोस्। I think the best in the long run are those who persevere. So don't give up. There are a lot of people in your corner. हार नमान्नुहोस्। मैले धेरै भयो काम गरेको, मैले काम देखेकोमा हार नमान्नेहरु नै राम्रो गरिरहेका छन् पछिसम्मै पनि। अब ब्रायन मैले जे भन्न आँटेथे कार्लले ठ्याक्कै त्यही नै भन्दियो। There's often a lot of concern about why do I need to fill out an SBA application, and I feel like I'm backpedaling a little bit here. अब मैले SBA किन अप्लाई गर्नु पर्यो FEMA अप्लाई गरेर पनि भन्ने धेरैजनाले भन्नुभएको छ। अब SBA अप्लाई गर्नुको कारण भनेको चाहिँ तपाईले अझै थपथाप आर्थिक सहयोग पाउन खोज्नु हो। एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ यस्तो कुराहरु भनेको। Through SBA for a loan. So please don't dismiss that part and or exempt it from SBA लाई अप्लाई गर्न चाहिँ नभुल्नु होला, गर्नु होला किनभने त्यो पनि एकदमै नै इम्पोर्टेन्ट कुरा हो। At times, and there are going to be a lot of services that are going to be started up here very soon and that are going to be out there, be able to be provided to support the recovery of not only yourselves but the community as a whole. धेरैवटा सहयोगहरु छ। अब तपाईहरुलाई मात्र हैन, हाम्रो पुरा समाजलाई नै सहयोग गर्नलाई धेरै रिकभरीको लागि सपोर्ट गर्नलाई केन्द्रहरु छ। हामीले हाम्रो साइडबाट सक्दो गरिरहेका छौं। अब एकजनालाई मात्र हैन कि पुरा समुदायलाई नै कसरी अगाडि बढाउने, कसरी माथि बढाउने भनेर हामीले काम गरिरहेका छौं। अनि FEMA-मा रेजिस्टर चाहिँ गर्नु होला, गर्नुभएको छैन भने, किनभने हामी हेल्प गर्नलाई, हामीले सहयोग गर्नलाई एकदम तयार भएर बसेका छौं। अनि तपाईलाई गाह्रो इन्टरनेट छैन, कम्प्युटर छैन भने चाहिँ हाम्रो रिकभरी केन्द्रहरुमा जानु होला। मलाई बोल्न दिनुभएकोमा सबैजनालाई धन्यवाद। मेरो कुरा सुनिदिनुभएकोमा धन्यवाद। Thank you, Brian. Thank you, सबैजना पाहुनाहरु। तर आज हाम्रो समाचार पत्र पत्रिकाको मान्छेहरुलाई चाहिँ अनफर्चुनेटली दुःखको कुरो सबैजनालाई भन्न सकिएन, सबैजनाको क्वेशन लिन सकिएन पत्रकार। तर तपाईहरुले aoc.press@mail.house.gov मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी सबैजनालाई थ्यांक यू भन्न चाहन्छु। Edward Lau, Raushan Ara, Yaqub Ali, Mega Lama, and Niraj Gautam. सबैजनाले ट्रान्सलेट गरिदिनु भएकोमा, अनुवाद गरिदिनु भएकोमा सबैजनाले आफ्नो भाषामा अनुवाद गर्ने कोसिस गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु।